फेरि फर्किए दार्जिलिङ पहाडको स्वर्णिम पलहरू। उहिले उहिले आबादी कम, गाडी घोडा कम्ती, वातावरण स्वच्छ थियो, प्रदूषण थिएन। त्यसैले ठण्डा महिनाको समय दार्जिलिङ पहाडमा सेतामी हिउँ पर्ने गर्दथ्यो। यताउता झार जङ्गल, भन्ज्याङ चौतारी, डाँडा काँडा हिउँले ढाक्दा साँच्चै दार्जिलिङ पहाडलाई स्वर्गीय भन्दा कम देखिन्नथे। तर बिस्तारै दार्जिलिङ पहाडमा आबादी बढ्दै गयो, गाडी घोडा बढ्दै गए, यसरी नै वातावरण प्रदूषित हुँदै गए। मानिसहरूले आफ्नो स्वार्थपूर्तिका निम्ति वन जङ्गल मासेर ठुल्ठुला अट्टालिका बिल्डिङहरू ठहराउन थाले। यसरी बिस्तारै बिस्तारै दार्जिलिङ पहाडमा ठन्डा महिनाको समय हिउँ पर्न कम हुँदै गयो। तर धेरै समयपछि यसपालिको ठन्डा महिनामा पहाडमा धेरैचोटि हिउँ परेको देख्न पाइरहेका छौँ। हिज पनि यसरी नै दार्जिलिङका विभिन्न स्थानहरूमा हिउँ पर्यो। यसबारे घुम जोरबङ्लो निवासी साङ्गे डुक्पाले पहाडमा धेरै सालपछि यसरी ठन्डा महिनामा लगातार तीनचोटि हिउँ परेको बताउँदै उनले यो हिउँ पर्नु भनेको सहकाल आउनु हो, जसले गर्दा पानीको दुःख नहुने साथै अन्न बाली खेतीपाती पनि असल भएर सप्रिने बताउँदै उनले पुरानो दार्जिलिङ पहाडको हिउँ परेको दिनहरूको सम्झना गर्दै हिउँ परेको एक भिडियो सार्वजनिक गरेका छन्। नमस्ते, आज बिहानको समयमा म तपाईँको समक्ष घुमबाट एउटा अहिले जुन चाहिँ विन्टर सुरु भइरहेको छ एकदमै पहिलाकै जस्तो भइरहेको छ त्यसको विषयमा तपाईँलाई केही जानकारी गराइरहेको छु। के भने डिसेम्बर 29 जब हिउँ पऱ्यो अहिलेसम्म कन्टिन्यू एकदमै 22 नै आयो हिउँ, 21 आयो पहिलो त हिउँ परेको परेको अहिले दिन पनि हेर्नुहोस् न बिहान घाम लागेको छ कि हेर्नुहोस् नि बिहान पनि सबै हिउँ बिलेर हिउँ त्यस्तो खालको दिन पहिला आउँथेन। पहिला धेरै बासु बाँच्ने हिउँ हुँदाखेरि पुरा हिउँ बेलुका है तुसारो परेर नि सबै छप्पर छप्पर भन्छ तुसारो, यो तुसारो परेर यो खालको एकदम ऐनाको यस्तो भइरहेछ। यो प्रकृतिले आफ्नो पहिला जस्तो थियो त्यस्तै प्रकृतिले आफ्नो रूप फर्काइ ल्याएकोमा हामी एकदम प्रकृतिलाई पनि हामी एकदम हाम्रो यो परिवेशलाई पनि राम्रो एकदम यो सहज एकदम एकदमै यसलाई भन्छ तपाईँको सह आएको हिउँ परेको यस्तो दिनमा पानीको दुःख हुँदैन। तर पनि हामी यहाँ म नानीले यहाँ एकछिन देखाइदिउँ कि हेर्नुहोस् यो खालको असिनाहरू तुसारो परेर यस्तो पिलेर ऐना जस्तो भएको छ। पहिला हामी उहिले यस्तै खेल्थ्यौँ र यहाँ अहिले एउटा म फेरि हाम्रो जति पनि तिन माइल जोरबङ्ला साइडतिर त्यो हिउँ परेको हुन्छ, असिना हुन्छ, तुसारो परेको सुकेको हुँदैन, त्यहाँ चाहिँ हाम्रो चालक भाइहरूले पनि अलिकति गाडी पनि कुदाउन जोगेर कुदाउनु पऱ्यो, स्लिप हुने डर हुन्छ। र यसले गर्दा यो खालको मौसम फेरि हाम्रो परिवर्तन भएको देख्दा पहिलाकै प्रकृतिले वापस लागेको देख्दा हामीलाई खुसी लाग्दै आज यो बिहानको समयमा एकदम कठ्याङ्ग्रिने ठन्डा छ भन्दै आजलाई यो मेरो भन्नुपर्ने दुई शब्द फेरि पनि समाउँदै रहेछु।